नमस्ते, यो विशा खबर हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल मन्त्री भएको 100 दिन पुगेको छ। फागुन 23 गते मन्त्रालयको जिम्मेवारी सम्हालेका अर्यालको जेठ 31 गते शुक्रबार 100 दिन पुगेको हो। त्यस अवसरमा उनले 100 दिनमा गरेका कामको विवरण सार्वजनिक गरेका छन्। श्रम मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले आफ्नो 100 दिनमा उपलब्धि सुनाउँदै मन्त्रालयबाट तत्काल सुधारका र नीतिगत सुधारका कामहरू भएको जानकारी दिए। उनले 1 घण्टामा श्रम स्वीकृति दिने व्यवस्था मिलाएको बताए। सार्वजनिक गरेको प्रगति विवरणमा जोखिम न्यूनीकरणका लागि वैदेशिक रोजगार सम्बन्धी सूचना र परामर्श प्रदान गर्ने कार्यलाई 77 जिल्लामा विस्तार गरिएको उल्लेख गरिएको छ। यस्तै वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षा र जोखिमलाई ध्यान दिई हाल रसिया र युक्रेनको लागि श्रम स्वीकृति दिने काम स्थगित गरिएको पनि उल्लेख छ। यस्तै उनले वैदेशिक रोजगारीमा भएर मृत्यु भएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति बढाउने तयारी गरिएको पनि सुनाए। उनले वैदेशिक रोजगारीमा गएर मृत्यु भएका श्रमिकका परिवारलाई दिँदै आएको क्षतिपूर्ति रकम 7 लाखबाट बढाएर 10 लाख पुर्याउने तयारी गरेको र यस प्रस्तावलाई अगाडि बढाएको बताएका छन्। यसै गरी श्रमिकका लागि समाधान योजना अघि बढाएको उनले बताए। जस अन्तर्गत श्रमिकको गुनासो सुन्न र जिज्ञासा मेटाउन समाधान कल सेन्टर सुरु गरेको र अझै स्तरीय र प्रभावकारी बनाउने काम भइरहेको जानकारी दिए। तपाईँ विशा खबर हेर्दै हुनुहुन्छ। यदि तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै मन्त्री अर्यालले सार्वजनिक गरेको प्रगति विवरणमा वैदेशिक रोजगारीमा जाँदा श्रमिकलाई लाने आर्थिक भार अङ्ग्रेजीमा भाषा अनिवार्य गर्ने जस्ता ल्याएको विवादास्पद कार्यविधि खारेज गर्ने जस्ता नीतिगत सुधारका काम भएको उल्लेख छ। मन्त्री अर्यालले विभिन्न देशसम्म श्रम सम्झौताका लागि पनि पहल गरिएको सुनाएका छन्। उनले कतारसम्मको श्रम सम्झौता पुनरावलोकनका लागि मस्यौदा प्रस्ताव गरिएको जानकारी दिए। रोमानिया र मरिससको भिसा तथा इन्टरभ्यू सेन्टर नेपालमा स्थापनाको लागि परराष्ट्र मन्त्रालय मार्फत पत्राचार गरिएको साथै रोमानिया र जर्मनीसम्म भएको श्रम सम्झौता कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालय मार्फत पत्राचार गरिएको मलेसिया सरकारबाट नवीकरणका लागि प्राप्त भएको श्रम सम्झौताको प्रस्तावित मस्यौदामा परराष्ट्र मन्त्रालयको राय लिई हाल कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाइएको उल्लेख गरे। यस्तै मन्त्री अर्यालले अहिलेसम्म प्रमुख श्रम गन्तव्यमा अनलाइन प्रणालीको विकास नहुँदा रोजगारदाता कम्पनीले दूतावासमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाइ हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै समय र लागत लाग्ने जस्ता गुनासा आएकाले त्यसलाई अनलाइन प्रमाणीकरण गर्ने कार्य दुबईमा सुरुवात गरिएको बताए। उनले कन्सुलर सेवा विभाग र मन्त्रालयले संयुक्त रूपमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै सरल र सहज सेवा प्रदान गर्नेतर्फ काम भइरहेको बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले साउन 1 देखि विदेशी नियोगहरूमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने बताएका छन्। उनले अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगारीमा गएका कामदार समस्यामा परे मागपत्र अनुसार रोजगारदाता र मेन पावर एजेन्सी मार्फत श्रमिकको उद्धार तथा सहयोग गर्न निर्देशन दिन सकिने पनि सुनाए। अर्यालले सरकारको प्रयास जतिसक्दो चारो देश बस्न लायक बनाउने रहेको बताए। उनले नेपाललाई सतिसम्म नेपालीहरू विदेश जान नपर्ने देश बनाउने भएको बताए। पत्रकार सम्मेलनमा श्रमिक समाज श्रम मन्त्री भर्चुअल संवाद पनि सञ्चालन गर्ने तयारी गरेको जानकारी मन्त्री अर्यालले दिनुभयो। आन्तरिक र वैदेशिक रोजगारीमा रहेका श्रमिकका कुराहरू सुन्न भर्चुअल संवाद साउनदेखि सुरुवात गर्ने तयारी गरेका छौँ, उहाँले थप्नुभयो। हस्त, श्रम मन्त्री डोल प्रसाद अर्यालका 100 दिन वारे जानकारी मूलक भिडियो यति नै। तपाईँले @विशाखबर सर्चबरी सामाजिक सञ्जालहरूमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर समग्र श्रम वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि विशाखबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।